हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा अर्को अध्याय भनौँ हामी थप्दैछौँ। अब एउटा पाइपलाई साह्रै जलायो अब दुईवटा जोड्छ, आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु। आज यहाँ उपस्थित हाम्रो मेरो साथी पूर्णा सर, पूर्णा सर यता आउनु न तपाईँको र यो हाम्रो सुखरामजी खोइ लगेर जानु नि यहाँ सम्पूर्ण उपस्थित लगायत हाम्रा मेयर साहब र यहाँ हाम्रो छोरी चेली दिदी बहिनीहरू र यहाँ तपाईँहरू मिडिया कर्मीहरू, आज यस्तो भएको छ कि यो हाम्रो धरानमा यो पानी नपरेर औरात तपाईँको पानी सुकेको अवस्था छ। त्यही माथि हाम्रो जुन कोकाहाबाट ल्याएको पाइपहरू डढाएर ध्वस्त बनाइएको छ र त्यसलाई पनि सँगाल्दै फेरि पनि अर्को साइड सुन्नमा आएछ हाम्रो मेयर साहबज्यूले रिडिङ गर्दै अर्को नयाँ पाइप पनि थप्दै फेरि त्यही कोका खोलाबाट ल्याउने जमर्को भएर अहिले यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। सबैलाई मेरो हृदयबाट सेवारो भन्न म चाहन्छु, हजुर सबैले सेवारो र यसै क्रममा हाम्रो एकजना छोरी चेली आउनु भएको छ काठमाडौँ ललितपुर, उहाँको 26 नम्बर वार्डबाट, उहाँको शुभ नाम हो ज्योति केसी। उहाँले चाहिँ सुम्नीमा 12 अङ्कको लागि 10,000 रुपियाँ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामी सुन्नीमा पारवाङ पनि बनाउँछौँ, हामीलाई बनाउन नदिनको लागि हरेक हरेक मान्छेले खेल खेले तापनि हामी गरेरै छाड्छौँ, गर्छौँ गर्छौँ भनेर हामी हिम्मत अगाडि बढेको छौँ, हामी गर्छौँ गर्छौँ भन्दै सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्न चाहन्छु। हाम्रो कोका खोलामा फेरि पनि पाइप ल्याउने जमर्को भइरहेको छ र साथै सुन्नीमा पारवाङ पनि हामी गर्दैछौँ। त्यो मात्र नभएर हामी यतामाथि जलधार क्षेत्र माथि साङ्गुरीगढीसम्म पदयात्रा पनि सञ्चालन गरिरहेको छौँ। त्यो मात्रै नभएर हामीले मौना चौताराहरू बनाउँदैछौँ, हामी गर्छौँ। त्यही मात्रै भने तारा बेरा पनि हामी गर्नलाई आजदेखि मैले सुरुवात गरिरहेको छु, यो गर्छौँ गर्छौँ। र हाम्रो रोजन भान्जाले पनि त्यो बाटोको लागि हाम्रो श्रम संस्कृति पाकलाई पनि एउटा एकदमै भव्य रूपले काम गरिरहेको छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट मेरो फेरि पनि सेवा गर्न चाहन्छु, सेवारो मेन्जो मेन्जो सेवारो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। भान्जीले पनि र यहाँ भक्त सर, म ज्योति केसीको पाखोबाट सेवा नमस्कार। म चाहिँ मेरो आमा चाहिँ साङपा हुनुहुन्छ, पाँच थर हो मेरो नामाघर, मेरो घर चाहिँ कार्पा हो, म कार्की हो। र पनि यो किराँत यहाँको अध्यक्ष पूर्वमा चाहिँ मणिकुमार राई भण्डारको हुनुहुन्छ, काँक्रा उहाँले चाहिँ नानी तिमी त्यहाँ गएको बेलामा एकचोटि यसो भेट न भन्नुभयो, अनि मलाई पनि यहाँहरूको जोस जागर यस्तो सब देखेर मलाई एकदम धेरै खुसी लाग्यो र एउटा सानो सहयोग मात्रै गर्नुभएको र मेरो साथलाई यहाँ मात्र चाहन्छु। एउटा मेरो स्कुलको पर्वबाट एउटा कप हुँदै हजुरहरूलाई धेरै धेरै यो वैशाखको शुभकामना गरेको ज्योति केसी हाम्रो दिदी उहाँ लगायत सबैजना जति सहयोग मेरो उपहार लिएर आउनु भएको छ यहाँलाई धन्यवाद छ। हामीले केही कामहरू गर्न खोजिरहेछौँ,
भगवानमा धेरै कामहरू भइराखेको हुन्छ, कतिले मान्छ मान्दै स्वीकार स्वीकार गर्छ। यहाँ कुन अर्को काम भइराखेको छ भन्दाखेरि हामी श्रम गर्छौँ, यहाँ श्रमदान गर्छौँ। कहिले पनि निस्किनु हाँटेको उता श्रम श्रमवार पर्छौँ हामी, शनिबारलाई श्रमवार त होइन, त्यही पनि हामी आज निस्किनु हाँटेको काम छ है। अरू सहर र धरानमा के फरक छ भने, अरू सहरमा बजेको काम मात्रै हुन्छ, बजेको काम भनेको त यहाँहरूलाई थाहा छँदैछ होइन, यति ट्याक्स उठाउँछु त्यो अनुसार म यो गर्छु, यतिको बाटो बनाउँछु, यतिको भवन बनाउँछु, यतिको यो गर्छु भन्ने एउटा योजनालाई बजेट गर्छु क्या, त्यो बजेट अनुसारको काम भइराखेको छ, सबैतिर भइराखेको छ, सबै पालिकामा भइराखेको छ है। तर धरान चाहिँ यस्तो 753 पालिका मध्ये धरान यस्तो एउटा पालिका हो जहाँ चाहिँ श्रमदान गरेर जनताले आफैले सहभागिता जनाएर हामीले ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्छौँ र ती सञ्चालन गरेको प्रोजेक्टहरू सम्पन्न त्यो अर्थमा चाहिँ धरान विशेष छ है। त्यहाँ निस्वार्थ भावले देशलाई सम्झेर दिनभरि काम गर्ने, राति पो गर्छौँ कहिलेकाहीँ डढेल निभाउने कामहरू, त्यो खालको मान्छेहरू छौँ। र श्रमदान भनेको चाहिँ दिने कल्चर हो, मान्छेले के पाउँछु मैले के खान्छु भनेर मात्रै सोचिरहन्छ नर्मल्ली होइन, के पाउँछु त मैले समाजबाट के पाउँछु भन्ने मात्रै हुन्छ होइन, वाट आई अचिभ भन्ने मात्रै सोचिरहेको बेलामा वाट आई क्यान कन्ट्रिब्युट है, म के योगदान दिन सक्छु त त्यसको लागि भन्ने एउटा सोच विचारको उदय भएको छ धरानबाट। र त्यो उदय गराउने मान्छे अर्क साम्पा भन्ने मान्छे हो है जस्तो लाग्छ, कर कतिले स्वीकार्दैन ठिक छ त्यो पनि। अब तपाईँ पनि यहाँ केही दिनलाई आउनुभयो, त्यो के भएर के प्रेरणा के कताबाट त्यो के भएर त्यो भावनात्मक स्रोत आयो त भन्दाखेरि त्यो पनि हाम्रो श्रमदान नै, नत्र तपाईँ आउनुहुन्न त्यो, यदि यहाँ धरानमा श्रमदान नहुने भए होइन तपाईँ यहाँ किन आउनु। त्यसले गर्दाखेरि यो एउटा अभियान त्यसरी चलिरहेको छ र त्यसमा जोडिनु भएकोमा म हाम्रो यहाँभन्दा धन्यवाद दिन चाहन्छु, सबैजना धन्यवाद दिन चाहन्छु जतिले हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, भौतिक रूपमा सशरीर श्रमदान गरेर सहयोग गर्नुभएको छ, आर्थिक रूपमा जुन किसिमले चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म हामीलाई थुप्रै सहयोग प्राप्त भएको छ, ती सम्पूर्ण सहयोगदाताहरू अब 5000 तलको सहयोगलाई त हामीले अब मेन्सन गरेर साध्य पनि नहोला, त्यसलाई चाहिँ हामीले किताबमा लेख राख्छौँ भने यहाँभन्दा माथिको मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनको लागि शिलामा लेखेका छौँ। शिला पनि अब 14-15 लाखको शिला बनेको छ भन्ने दाइले भनेको छ, अब धन्यवाद पार्कै बनाउँछौँ अब हामी, अब त्यो शिला कहाँ राख्ने, एक दुईवटा भएको होइन, गाडी कहाँ गाडी छ, त्यो शिलालाई अब व्यवस्थित गर्ने एउटा धन्यवाद पार्क पनि हाम्रो बन्छ, त्यो पार्कभित्र चाहिँ होइन त्यही शिला कहाँ कहाँ कसले के सहयोग गर्यो भन्ने मात्रै हुन्छ, र त्यो एउटा रमित लाग्ने पार्क पनि हामी बनाउँछौँ, श्रमदानबाट नै बनाउँछौँ, त्यो मैले अहिले नै उद्घोष गरेँ। र आजदेखि चाहिँ हाम्रो विशेष फेरि काम के सुरु भयो भने, मलाई चाहिँ कस्तो हो भने, म मान्छे भन्दाखेरि मलाई चलाइदियो भने मजा धेरै काम पाउँछु। हाम्रो एउटा कोकाको पाइप थियो, त्यसलाई जहिले जहिले दिनरात डढेलो लगाई लगाई जङ्गलमै बास बसेर डढेलो लाउँदो रहेछ, फेरि हामी पनि जङ्गलमै बास बसेर निभाउँछौँ होइन। अब एउटा पाइपलाई साह्रै जलायो, अब दुईवटा जोड्छ, आजदेखि हाम्रो अर्को पाइपको विस्तार सुरु हुन्छ र त्यसको लागि म त्यहाँ अहिले जाँदैछु है। अनि दुईवटामा पनि जलाइदियो भने फेरि तिनवटा जोड्छौँ, भन्नु नमिलेको त्यस्तो हो। र मलाई चाहिँ म चाहिँ त्यस्तो मान्छे छु, मलाई रिस उठ्यो भने म धेरै काम गर्छु है, अरूले चाहिँ तोडफोड गर्छ म चाहिँ 50 केजीको भारी बोक्दैछु भने मलाई अरूले चलाइदियो भने 10 केजी अरू थपेर फेरि बोकेर भन्ने खालको लाग्छ। र हाम्रो श्रमदानमा अब फेरि अर्को किस्सा अर्को अध्याय भनौँ हामी थप्दैछौँ र यता यो कार्यहरू भइ नै राखेको छ, साथै त्यो पनि हामी गर्छौँ। र धन्यवाद दिन चाहन्छु सुन्ने पारवान्ले मान्छेलाई सहयोग गर्नुभएको छ, सबैजना हामी जे जति आउँदिएका छौँ, के अरे ब्याकग्राउन्डमा थुप्रै हुनुहुन्छ हामी यहाँ देखा परेको मान्छेहरू मात्रै हो, र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ है, तपाईँहरूले पनि छैन यो कुराहरूलाई प्रसारण सम्प्रेषण है गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो साथ कति इन्चीको पाइप जोडिने हो अब, पहिलाकै पहिलाकै Thank you.
आजबाट जोडिन्छ अब सुट आज आजबाट जोडिन्छ अहिले हिँडे पाइप गइसक्यो मलाई चलाइदियो भने त्यसो साह्रै चलायो यसपालि बर्खा हामी सकेको सबै अन्डरग्राउन्ड गर्छ हो अन्डरग्राउन्ड चाहिँ गरेर सेभ हुन्छ होला सकियो ठाउँमा भिड छ कति पर्सेन्ट गर्नु